Hello everyone. In this video, we are going to learn about content padding, border and margin. र यो कुरा चाहिँ कसरी चाहिँ हामीले HTML युज गरेर चाहिँ यो कुरा बनाउँछौँ हैन with the help of CSS भन्ने कुरा चाहिँ हेर्छौँ है त। र without wasting our time हामी Visual Studio Code तिर मुभ भइहालौँ है त। सबैभन्दा फर्स्टमा हामी HTML को बेसिक सिन्ट्याक्स लेखौँ र बेसिक सिन्ट्याक्स लेखिसकेपछि यो मेटाको पार्टलाई चाहिँ हटाइदिइहालौँ है। सो यसले स्पेस मात्रै खाइरहेछ अहिले। सो के हेड पार्टमा चाहिँ हामी के लेखौँ भने सो बोर्डर प्याडिङ एन्ड मार्जिन भनेर राख्थ्यौँ है त। र हामी एउटा के गरौँ भनेदेखि चाहिँ डिप ट्याग बनाऊ र डिप ट्याग भित्र चाहिँ फेरि अर्को डिप ट्याग बनाऊ र फेरि डिप ट्याग भित्र चाहिँ अर्को डिप ट्याग बनाऊ है त। र यो डिप ट्याग भित्र चाहिँ हामी के राखौँ भने h1 लेखेर चाहिँ हेलो वर्ल्ड भनेर लेखौँ है त। हेलो वर्ल्ड भनेर लेखौँ र हेर्नुहुन्छ भने यसको आउटपुट चाहिँ यसलाई रन गरौँ र यस्तो देखिरहेछ है त। र हामीले के गर्न आँटिरहेछ भनेदेखि चाहिँ यही कुरालाई मिमिक नै गरौँ न त होइन। सो सबैभन्दा फर्स्टमा कन्टेन्ट छ र कन्टेन्ट पार्टलाई चाहिँ ग्रिन कलरमा राखिरहेछ क्या। सो अब हामी के गरौँ भने यहाँ इमेज सिएसएस राखौँ र यहाँ चाहिँ हामी के गरौँ भने h1 भनेर दिउँ है। र h1मा चाहिँ के छ भनेदेखि तपाईँको सो h1मा चाहिँ तपाईँको ब्याकग्राउन्ड कलर के छ सो ब्याकग्राउन्ड कलर चाहिँ हामी ग्रिन दिउँ है। र यो ग्रिन दिएर यता हेर्छौँ भनेदेखि चाहिँ तपाईँको यो ग्रिन आयो। र अर्को कुरा के गरौँ भनेदेखि टेक्स्ट एलाइन चाहिँ सो टेक्स्ट एलाइनलाई चाहिँ हामी सेन्टर गरिदिउँ है। सेन्टर गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो टेक्स्ट चाहिँ सेन्टरतिर मुभ भयो। अब हामी के गरौँ भने यो हाम्रो फर्स्ट पार्ट सिद्धियो। अब हामी के गरौँ भने प्याडिङ बनाऊ है त। सो यस्तो प्याडिङ बनाउनको लागि चाहिँ हामी इनलाइन सिएसएसतिरै जाउँ र यहाँभित्र चाहिँ हामी स्टाइल देखेर चाहिँ हामी के गरौँ भने प्याडिङ राख्थ्यौँ। सो प्याडिङ भनेको चाहिँ हामी कति दिउँ भनेदेखि 4 पिक्सल दिउँ र यसको ब्याकग्राउन्ड कलर चाहिँ यो डिप ट्यागको ब्याकग्राउन्ड कलर चाहिँ के दिउँ भनेदेखि सो ब्याकग्राउन्ड कलर चाहिँ कति दिउँ ब्याकग्राउन्ड कलरलाई चाहिँ येल्लो दिउँ र हेर्नुहुन्छ भनेदेखि तपाईँको येल्लो आयो है। त्यसपछि हाम्रो के छ भनेदेखि बोर्डर छ र बोर्डरलाई चाहिँ ब्ल्याक कलरमा सरी ब्लू कलरमा छ। सो यो डिपमा गएर चाहिँ स्टाइल दिउँ र स्टाइल दिएर चाहिँ हामी के गरौँ ब्याकग्राउन्ड कलरलाई चाहिँ सो ब्याकग्राउन्ड कलर पनि राख्नु पर्दैन। सो हामी के गरौँ भने बोर्डर गरौँ। सो बोर्डर गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने 3 पिक्सल सोलिड अनि ब्लू कलर भनेर राख्थ्यौँ न है। सेभ गरौँ र यहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ ब्लू कलर आयो है। सो यो 5 पिक्सललाई चाहिँ हामी 8 पिक्सल जति राखौँ। नेक्स्ट 8 पिक्सल राखिसकेपछि चाहिँ हेर्नुहुन्छ भने ठ्याक्कै यो जस्तै भयो र लास्टमा चाहिँ हाम्रो मार्जिन छ र मार्जिनको लागि चाहिँ हामी कति दिउँ भनेदेखि सो मार्जिन सो स्टार दिउँ। सो मार्जिन चाहिँ हामी कति दिउँ भने 5 पिक्सल जति दिउँ है त। सो मार्जिन 5 पिक्सल दिउँ भनेदेखि चाहिँ तपाईँको यताबाट चाहिँ 5 पिक्सल चाहिँ मार्जिन गइरहेछ है त। सो हामीले यहाँ 10 पिक्सल दिउँ भनेदेखि तपाईँको के भइरहेछ अलिकति तल आइरहेछ नि त। सो यसरी हामीले के गर्न सकिन्छ भनेदेखि कुनै पनि एउटा कन्टेन्टमा अथवा कुनै पनि एउटा कन्टेन्टमा चाहिँ हामीले यसरी प्याडिङ मार्जिन दिन सकिन्छ है त। अब यो चाहिँ भयो वान वे अफ गिभिङ प्याडिङ अथवा मार्जिन है। अब हामी अर्को वे पनि सिक्छौँ र अर्को वेमा चाहिँ हामीले के गर्न सकिन्छ भनेदेखि डिफ्रेन्ट हामीले एचटिएमएल ट्याग बनाइसकेर चाहिँ यस्तोभित्र चाहिँ हामीले के गर्न सकिन्छ प्याडिङ मार्जिनहरू दिन सकिन्छ है। अब त्यसको लागि चाहिँ हामी के गरौँ सबै कुरा अहिलेको हटाइदिउँ र हामी एउटा के गरौँ भने बडी ट्यागमा गएर चाहिँ एउटा h1 भन्ने ट्याग लेख्थ्यौँ र h1 भन्ने ट्याग लेखेर चाहिँ के गरौँ भने सो एउटा डिप ट्याग भन्ने लेखौँ र डिप ट्यागभित्र चाहिँ h1 भन्ने ट्याग लेखौँ है। सो h1 भन्ने ट्याग लेखेर चाहिँ येल्लो वर्ल्ड भनेर राखौँ है। सो येल्लो वर्ल्ड भनेर राख्यो भने यस्तो आयो। अब यसमा चाहिँ तपाईँको यसमा प्याडिङ मार्जिन र बोर्डर दिउँ है त। सो त्यसमा त्यो दिँदाखेरि चाहिँ तपाईँ स्टारमा जानुहोस् र h1 भन्नेमा चाहिँ हामीले त्यो कुरा दिँदैछ है। सो यो त्यसो प्याडिङ हामी कति दिउँ भने 1 पिक्सल 1 पिक्सल भन्दा नि 4 पिक्सल जति दिउँ दिउँ। यसको ब्याकग्राउन्ड कलर वाइट दिउँ अनि त्यसपछि तपाईँको यसमा मार्जिन भनेको 3 पिक्सल दिउँ अनि त्यसपछि यसमा चाहिँ बोर्डर चाहिँ 1 पिक्सल दिउँ है त। सोलिड ब्ल्याक भनेर दिउँ है त अथवा ब्लू नि दिए पनि हुन्छ। यति गर्नुभयो भनेदेखि चाहिँ तपाईँको के भइरहेछ भनेदेखि कन्टेन्टमा चाहिँ हामीले 3 पिक्सल दिउँ यसलाई 5 पिक्सल दिउँ भनेदेखि चाहिँ अथवा 4 पिक्सल दिउँ भनेदेखि चाहिँ तपाईँको के हुन्छ अझै यहाँ कन्टेन्ट यहाँ यो बिचको चाहिँ कन्टेन्ट अथवा यो जुन टेक्स्ट छ यो टेक्स्ट भन्दा बाहिर चाहिँ तपाईँको कति पिक्सल चाहिँ क्रिएट भइरहेछ भनेदेखि 5 पिक्सल चाहिँ हामीले स्पेस क्रिएट गरिरहेछौँ। अनि त्यसपछि यसको ब्याकग्राउन्ड कलरलाई चाहिँ व्हाइट भयो। अब हामीले रेड कलर दिउँ भनेदेखि तपाईँको के हुन्छ यो रेड कलर हुन्छ है। अनि हाम्रो यो बोर्डरलाई चाहिँ हामीले ब्लू कलर दिएको छौँ है। सो यसको चाहिँ हामीले ल 4 पिक्सल जति अथवा 5 पिक्सल जति दिउँ भनेदेखि चाहिँ तपाईँको के हुन्छ सो यसरी बोर्डर क्रिएट भयो र तपाईँको मार्जिन चाहिँ 3 पिक्सल दिएको छौँ क्या। सो मार्जिन भनेको चाहिँ लेफ्ट राइट टप डाउनबाट चाहिँ 3 पिक्सल
र हामीले अब एउटा अर्को अब्जेक्ट चाहिँ h1 भनेर बनाउँछौँ भनेदेखि h1 भनेर बनाइन्छ भनेदेखि सो हेलो वर्ल्ड आई एम सेकेन्ड h1 भनेर थियो र हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको यहाँ स्पेस अलरेडी क्रिएट भइसकेको छ क्या। यो स्पेस किन क्रिएट भइरहेछ भनेदेखि चाहिँ हामीले यो कन्टेन्ट बिचमा चाहिँ तपाईँको मार्जिन राखेको छौँ क्या। यो मार्जिनलाई चाहिँ तपाईँले यो हटाइदिने हो भनेदेखि चाहिँ तपाईँको के हुन्छ यो भनेदेखि चाहिँ यो स्पेस चाहिँ जति अहिलेको थियो नि त्योभन्दा अझ बढ्छ क्या। सो यो किन बढिरहेछ भनेदेखि चाहिँ जस्तो हाम्रो मार्जिन चाहिँ 3 पिक्सल मात्रै दिएको छौँ र 3 पिक्सल दिँदाखेरि चाहिँ यिनीहरू कन्जेस्टेड आइरहेछ होइन। तर हामीले यसलाई हटाउँदा चाहिँ तपाईँको कति आइरहेछ भनेदेखि अझै स्पेस क्रिएट भइरहेछ नि त। स्पेस किन क्रिएट भइरहेछ भनेदेखि चाहिँ डिफल्टमा चाहिँ एउटा h1 भन्ने ट्यागले चाहिँ 21.44 पिक्सलको चाहिँ स्पेस चाहिँ क्रिएट गरेर आउँछ क्या। सो जसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको स्पेस चाहिँ अझै धेरै बढ्यो क्या। र हामीले यो मार्जिनको साइजलाई चाहिँ अझै हामीले इन्क्रिज गरिदियौँ अरे जस्तो 50 पिक्सल 50.44 पिक्सलमा राख्यौँ भनेदेखि चाहिँ हाम्रो स्पेस चाहिँ अझै धेरै नै बढ्ने भयो क्या एउटा कन्टेन्ट बिचको। र तपाईँले मेन कुरा के सम्झिनु पर्यो भनेदेखि प्याडिङले चाहिँ तपाईँको कन्टेन्ट यो जुन कन्टेन्ट छ नि कन्टेन्ट र बोर्डर बिचको स्पेसलाई चाहिँ प्याडिङ भन्छ। त्यसपछि बोर्डर भनेको तपाईँको यो एक्चुअल बोर्डर भइहाल्यो होइन। सो यो बोर्डर अनि त्यसपछि तपाईँको मार्जिन भनेको चाहिँ यो बोर्डरभन्दा बाहिरको स्पेसलाई चाहिँ मार्जिन भन्छ। र हामीले यो मार्जिन चाहिँ जति धेरै दिउँ त्यति नै तपाईँको के हुन्छ कन्जेस्टेड हुन्छ। हामीले यहाँ 0 दिउँ भनेदेखि फर इक्जाम्पल मार्जिनलाई चाहिँ 0 पिक्सल दिउँ भनेदेखि तपाईँको के हुने भयो एकदमै कन्जेस्टेड भएर आयो नि त। यी दुइटाहरू चाहिँ एक आपसमा चाहिँ एउटै ट्याग जस्तो देखिरहेछ होइन। सो आई थिङ्क यु गट टु नो अबाउट द कन्सेप्ट अफ margin, border, padding, and content. So if you still got any problems while understanding, please let me know in comment section. Thank you so much.